आलू मिशन कार्यक्रम अन्तर्गत पाल्पाको अधिकांश पालिकामा बेमौसमी आलू खेती सुरु। अनुदान र मेसिन सहयोगले किसानलाई सहजता। दुधमा अनुदान कार्यक्रमले किसान पशुपालनतर्फ आकर्षित। एक रुपैयाँ दिँदै आएको अनुदान रकम बढाई 3 रुपैयाँमा पुर्याउँदै भरतपुर महानगरपालिका। प्रदेश एकका 80% क्षेत्रफलमा धान रोपाई सम्पन्न। समयमै पानी पर्दा अधिकांश जिल्लामा धान रोपाई सन्तोषजनक। नवलपरासी बर्दघाट सुस्त पूर्वमा यस वर्ष चैते धानको उत्पादनमा वृद्धि। ज्ञान केन्द्रले सञ्चालन गरेको धान ब्लक कार्यक्रम प्रभावकारी बन्दा, कृषकलाई राहत। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधि युक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। पाल्पामा बेमौसमी आलु खेती सुरुवात गरिएको छ। कृषि ज्ञान केन्द्रको आलु मिसन कार्यक्रम अन्तर्गत जिल्लाका उपयुक्त स्थानमा आलु लगाउन थालिएको हो। न्यूनतम 20 रोपनी क्लस्टरमा सहयोग गर्ने प्रावधान अनुरूप समुद्री सतहदेखि 1400 देखि 2000 मिटर उचाइमा उत्पादन हुने बेमौसमी आलुका निम्ति क्षेत्र छनौट गरी सहयोग गरेको ज्ञान केन्द्रले जनाएको छ। यसका लागि ज्ञान केन्द्रले जिल्लाको निस्दी र माथागढी गाउँपालिकामा कृषि सामग्री तथा आर्थिक सहयोग गरेको छ। जिल्लाको रैनादेवी छहरामा पनि गाउँपालिकाले आलु पकेट क्षेत्रका रूपमा विकास गर्न बेमौसमी आलु खेती सुरु गरेको छ। ज्ञान केन्द्रले वर्षायाममा आलु खेतीका लागि उपयुक्त स्थान छनौट गरी निस्दीमा आलु लगाउन सुझाव दिए पनि कोरोनाको संक्रमण नियन्त्रणका निम्ति भएको निषेधाज्ञाले बिउ खरिद गरी समयमै आलु लगाउन समस्या भएको किसानको गुनासो छ। जिल्लाको माथागढी गाउँपालिकामा पनि ज्ञान केन्द्रको आर्थिक सहयोग तथा कौडेलेक व्यावसायिक कृषि समूहको व्यवस्थापनमा करिब 40 रोपनी जग्गामा 40 क्विन्टल आलु रोपिएको छ। संघीय सरकार तथा कृषि शाखाको सहयोगमा आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएसँगै स्थानीय कृषकलाई थप राहत मिलेको छ। भरतपुर महानगरपालिकाले किसानलाई दुधमा प्रति लिटर 3 रुपैयाँ अनुदान दिने भएको छ। विगत 2 वर्षदेखि प्रति लिटर दुधमा 1 रुपैयाँ अनुदान दिँदै आएको महानगरले चालु आर्थिक वर्षबाट प्रति लिटर 2 रुपैयाँ बढाएको हो। दुधको गुणस्तर र उत्पादन वृद्धि गरी किसानलाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यले अनुदान रकममा वृद्धि गरिएको महानगरले जनाएको छ। यसबाट किसान प्रत्यक्ष रूपमा लाभान्वित भई उत्पादन बढ्ने महानगरपालिकाको लक्ष्य छ। यसअघि सहकारी मार्फत अनुदान दिँदै आएकोमा यस वर्षबाट सोझै किसानको खातामा अनुदान पठाउने तयारी भइरहेको महानगरले जनाएको छ। यस कार्यक्रमबाट महानगरभित्रका 10 लाख भन्दा बढी किसान प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। गत आर्थिक वर्ष महानगरले दुधमा 1,58,15,844 रुपैयाँ अनुदान दिएको थियो। उक्त रकम 44 सहकारी, 5 वटा कृषि फार्म र 1 समूहले अनुदान मार्फत पाएको हो। महानगरपालिकामा जनप्रतिनिधि आएसँगै प्रति लिटर 25 पैसा अनुदानबाट उक्त कार्यक्रम सुरु भएको थियो। भरतपुर महानगरपालिका देशभरका 753 पालिकामध्ये सबैभन्दा बढी दुध उत्पादन हुने पालिकामध्ये पर्दछ। भरतपुर महानगरपालिकाको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन शाखाका अनुसार महानगरभित्र 156 गाई र 15 भैँसीका व्यावसायिक फार्म छन्। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग,
भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश एकमा 80% धान रोपाई सकिएको कृषि विकास निर्देशनालय प्रदेश एकले जनाएको छ। निर्देशनालयले एक सूचना जारी गर्दै 3,40,829 हेक्टर क्षेत्रफलमध्ये 2,73,079 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको जनाएको हो। प्रदेश एकमा सबैभन्दा बढी तराईका जिल्लामा धान रोपाई भएको छ। हालसम्म तराईको 83.10, मध्य पहाडमा 73.55, उच्च पहाडमा 77.02% धान रोपाई सकिएको छ। 90,916 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको मध्य पहाडी जिल्लामा हालसम्म 66,867 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ भने तराईका 3 जिल्लामा 2,25,800 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा हालसम्म 1,87,640 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ। यता उच्च पहाडमा 2,04,113 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा हालसम्म 18,570 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ। गत वर्ष साउन पहिलो सातासम्म 83% धान रोपाई भएको थियो। उच्च पहाडी जिल्लाको सोलुखुम्बुमा सबैभन्दा बढी 95%, ताप्लेजुङमा 85%, सङ्खुवासभामा 70%, ओखलढुङ्गामा 68%, भोजपुरमा 85%, धनकुटामा 70%, तेह्रथुममा 70%, उदयपुरमा 64%, खोटाङमा 75%, पाँचथरमा 75%, इलाममा 65%, झापामा 88%, मोरङमा 80% र सुनसरीमा 80% रोपाई सकिएको कृषि निर्देशनालयले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा यस वर्ष चैते धानको उत्पादन बढेको छ। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष जिल्लामा 400 मेट्रिक टन बढी चैते धान उत्पादन भएको हो। गत वर्ष 620 हेक्टर क्षेत्रफलबाट 2,940 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 80 हेक्टर बढी क्षेत्रफलमा धान लगाइँदा उत्पादन बढेको हो। जिल्लामा विशेष गरी चैते धानका रूपमा हर्दीनाथ 1, टाइचिन, स्थानीय अनदी, CH45 जातको धान रोप्ने गरिएको छ। कृषि ज्ञान केन्द्रले सञ्चालन गरेको धान ब्लक कार्यक्रममा कृषक आकर्षित हुँदा चैते धानको क्षेत्रफल र उत्पादनमा वृद्धि भएको ज्ञान केन्द्रले जनाएको छ। धान उत्पादन वृद्धिको लागि अहिले ज्ञान केन्द्रले गैँडाकोट 11 र कावासोती 17 धान ब्लक कार्यक्रम सुरु गरेको छ। जिल्लाभित्र उत्पादन हुने चैते धान कृषक आफैले बिक्री गर्ने गरेका छन् भने बाँकी रहेको धान स्थानीय खाद्य उद्योगले खरिद गर्दै आएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। नमस्कार।